अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत गर्छु। यो कार्यक्रम बाल बालिका तथा बाल अधिकार स्थापनाका विभिन्न क्षेत्रमा क्रियाशील निकाय र यसका सरोकारवालाहरूलाई लक्षित छ। संचारको माध्यमबाट समाजमा बाल अधिकार बारे बहस सुरु गर्नु हाम्रो उद्देश्य हो। हामी सबैको सरोकार। बाल बालिकाको हक अधिकार स्थापना बारे वकालत गर्दै आएको संस्था हो सिभिन नेपाल अनि यो संस्थाले गएको साता आफ्नो 26 वर्ष पूरा गरेर 27औं वर्षमा प्रवेश गर्यो। यति लामो यात्रामा सिभिन नेपालले सधैँ बाल अधिकार बारेमा समाजमा बहस हुनु आवश्यक छ, परिवारभित्रै पनि हरेकले यस बारेमा छलफल गर्नुपर्छ, हरेक व्यक्ति बाल अधिकार बारे सचेत हुनुपर्छ भनेर निरन्तर काम गरि नै रह्यो। अनि यो यात्रामा यो काममा सिभिन नेपाललाई समान उद्देश्य बोकेका थुप्रै व्यक्ति अनि सङ्घ संस्थाहरूले निरन्तर साथ दिइरह्यो। गएको आइतबार मकवानपुरको हेटौडामा सिभिन नेपालले 27औं वार्षिकोत्सवको अवसरमा एउटा विशेष कार्यक्रम पनि आयोजना गर्यो, जुन कार्यक्रममा सरकारी प्रतिनिधिहरू अनि यसै गरेर स्थानीय राजनीतिक नेताहरू अनि सङ्घ संस्था जसले समान उद्देश्य लिएर काम गरिरहेका थिए ती सङ्घ संस्थाका प्रतिनिधिहरू सबलाई समेट्यो। अनि आजको बाल सरोकारमा हामी यही कार्यक्रमको सानो रिपोर्ट प्रस्तुत गर्छौं। तर त्योभन्दा अगाडि सडक बालबालिका बारेको एउटा सानो प्रसङ्ग। सडक बालबालिका बारे गएको शुक्रबार ललितपुरमा एउटा कार्यक्रम भयो। सडक बालबालिका सम्बन्धी नीति निर्माणका लागि एउटा बहस भयो। कार्यक्रममा सबैभन्दा पहिले यही बहस बारेको रिपोर्ट। हामी सबैको सरोकार। सडक बालबालिकालाई समाजमा फर्काउन के गर्नु पर्ला? केही त उपाय लगाउनै पर्छ, किनभने बालबालिका सडकमा होइन घर परिवारमा हुनुपर्छ। हुन त सडकका बालबालिकालाई समाजमा फर्काउने प्रयास नभएका होइनन्। थुप्रै सङ्घ संस्थाहरू यही उद्देश्य लिएर काम गरिरहेका छन्। तर पनि धेरै बालबालिकाको वासस्थान अझै सडक नै रहेको छ। ठोस नियम कानून नभएकोले पनि सडकका बालबालिकालाई समाजमा फर्काउने काम अलि अव्यवस्थित भएको छ। यसैले गएको शुक्रबार ललितपुरमा सडक बालबालिका सम्बन्धी नीति निर्माणको मुद्दामा एक बहसको आयोजना गरियो। सिभिन नेपाल आयोजक रहेको कार्यक्रमलाई कमिक रिलिफ नामक परियोजनाको सहयोग रहेको थियो। कार्यक्रममा यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका थुप्रै प्रतिनिधिको सहभागिता रह्यो। फरक फरक अनुभव बोकेका सङ्घ संस्थाका प्रतिनिधिले पनि सडकका बालबालिकाको अवस्था सुधार गर्न अनि समाजमा फर्काउन के कस्ता समस्या छन् अनि अगाडि कसरी काम गर्न सकिन्छ भनेर विचार राखे। बालबालिकाको हिसाबमा चाहिँ कम नम्बर दिएको हामीले पाउँछौँ र त्यसमा अझ बालश्रम मात्रै छ र सडकका बालबालिकाहरू उल्लेख भयो भने चाहिँ अझ त्यसलाई चाहिँ स्थान निकायले चाहिँ प्राथमिकता दिन्छ कि भन्ने एउटा रह्यो। त्यो कतिको हामीले चाहिँ यो नीतिगत रूपमा अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा। र अर्को भनेको चाहिँ यो जस्तै सडक बालबालिकामा चाहिँ 5000 जति छ भन्ने जुन आँकडा हाम्रो निस्केको छ र त्यसमा चाहिँ स्वदेशी र विदेशी कति छन् र स्वदेशीलाई चाहिँ हामी जन्म दर्ता गर्दाखेरि अथवा चाहिँ यो जुन पञ्जीकरणले 5वटा घटना दर्ता गरिन्छ यी घटना दर्तामा चाहिँ विदेशीलाई चाहिँ अब त्यसलाई चाहिँ हामीले कसरी गर्न सकिएला यी नीतिगतमै यिनीहरूलाई छनौट छ। तैपनि हाम्रो यो सडकमा आइसकेर त्यसलाई चाहिँ निराकरण गर्नको लागि हाम्रो प्रावधानहरू कस्तो रहन्छ। सोसल वर्करलाई कम्पलसरी रूपमा राख्ने हो कि जसले केस वर्क राम्रोसँग गर्न सक्छ, ग्रुप वर्क गर्न सक्छ। त्यसै गरी साइको सोसल काउन्सिलर जो साइकोलोजिस्ट हामीले राख्ने हो कि होइन। त्यसले गर्दा के हुनसक्छ त भने जति पनि यो हाम्रो घटनाहरू हुने गर्छ नि चाइल्ड सेक्सुअल अब्युजका घटनाहरू होइन त्यसलाई रोक्न सक्छौँ कि। साथै यस सम्बन्धी कस्तो नीतिको आवश्यकता छ भनेर पनि छलफल गरे।
बाल बालिका शासनको कुरा, त्यसपछि सामाजिक परिचालन समितिमा बाल इकाइ हुनुपर्ने, त्यसको प्रतिनिधित्व हुनुपर्ने कुरा यो महानगरपालिकाभित्र लगायत स्थानीय निकायहरूमा के देखियो भने यो नीति कार्यविधि ऐन कानुनको अघि गौरी सरले भनिसक्नु भएको छ पहिलो भित्रै भयो। त्यसलाई समष्टि रूपमा नीति आयो भने भोलि महानगरपालिकाले आफ्नो स्थानीय निकायले आफ्नो कार्यक्रम कसरी प्रस्तुत गर्ने, उसको बजेट कसरी एलोकेट गर्ने कुरामा अझ सरल हुँदै जान्छ जस्तो लाग्यो। अहिले हामी कहाँ चिल्ड्रेन इस्युलाई बुझ्ने हाम्रा सरहरू त्यो लेभलमा हुनुहुन्छ। यो हाम्रो लागि चाहिँ अपर्च्युनिटी पनि हो र हाम्रो लागि आशीर्वाद पनि। मैले यहाँ कुराकानी गर्न खोजेको कुरा के भने हाम्रो यहाँ भाइटल रेसिडेन्सको कुरा आएको छ। अहिले हालसम्म हाम्रो चाहिँ युथहरूको बढी इस्यु भनेको यो सिटिजनसिप नै कसरी दिने कुरा। यो पोलिसी बनाउँदाखेरि अहिले जुन फन्डराइजको स्कोपमा काम गर्ने साथीहरूलाई यो कुरा क्लियर भएर बस्दा त्यहाँ सर्टेन क्राइटेरिया यो भयो भने तपाईँले नागरिकता पाउनेछ। छलफलपछि कार्यक्रममा आफ्नो विचार राख्नुभयो मानव अधिकारका अभियन्ता गौरी प्रधानले। तपाईको 42-43 सालतिर काठमाडौँमा कोही सडक बालबालिका भेटिन्छन् भने कि त्यो सिन्धुपाल्चोकको हुन्थ्यो, कि के काभ्रेपलाञ्चोकको हुन्थ्यो, कि नुवाकोटको हुन्थ्यो, कि धादिङ मकवानपुरको हुन्थ्यो। किनभने सहर त्यसैले त्यो जिल्लाले घेरेको छ। हाम्रो ट्रान्सपोर्टेसन यातायात विभिन्न कारणले त्यहीबाट आउन सजिलो भयो। कार्यक्रममा बोल्दै मानव अधिकारका अभियन्ता प्रधानले सडकका बालबालिका विभिन्न किसिमको जोखिममा रहने भएको हुनाले छिटोभन्दा छिटो उनीहरूलाई समाजमा फर्काउनेतर्फ सबैले प्रयास थाल्नुपर्नेमा जोड दिनुभयो। विभिन्न सङ्घ संस्थाले छुट्टा छुट्टै काम गर्नुभन्दा एकीकृत रूपमा सबैले प्रयास अगाडि बढाउन सके यसले अझ राम्रो प्रतिफल छिटोभन्दा छिटो दिनेमा विश्वास पनि व्यक्त गर्नुभयो। आपतकालीन सेवाहरू छन्, हेल्पलाइनहरू छन्, हाम्रो खोज तलास केन्द्र छ, हेल्पलाइन 1098 104 का नम्बरहरूले उनीहरूलाई सहयोग पनि प्रदान गरिरहेछ र सशक्तिकरण सम्बन्धी कार्यक्रमहरू पनि छन्। मैले त्यो जम्मै हेर्दाखेरि नभएको त कार्यक्रमै रहन्छ। फेरि सबै रहेछ काठमाडौँमा। जुन कुरा मैले सुझाव दिनु खोजेको थिएँ त्यो त छ त्यहाँ काठमाडौँमा, तर तिनीहरूको समन्वय, तिनीहरूको सहकार्य, तिनीहरूको साझा अभियान हुन त नाओस् जस्तो संस्था पनि छ, उनीहरूको संस्था सँगै जाने, तर धेरैभन्दा धेरै कुराहरू चाहिँ कल्याणकारी कुराहरूमा केन्द्रित रह्यो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका उपसचिव डाक्टर किरण रूपाखेतीका अनुसार नेपालको संविधानमा सडक बालबालिकालाई शाब्दिक रूपमै सम्बोधन गरिएको छ, जुन विश्वकै लागि एउटा उदाहरण हो। तर संविधानमा लेखिँदैमा सडक बालबालिका सम्बन्धी समस्या समाधान नहुने भनाई उपसचिव डाक्टर रूपाखेतीले राख्नुभयो। सन् 2004 देखि 14 सम्मको गुरु योजनामा सरकारले बाल श्रम पूरै अन्त्य गर्ने उद्देश्य लियो। यति हुँदाहुँदै पनि व्यवहारमा गर्नुपर्ने जतिको काम नभएको उहाँको विचार छ। यो समस्या समाधान गर्नको लागि त्यस्ता म जस्ता ब्युरोक्रेटको माइन्डसेटमा पनि परिवर्तन गर्नुपर्छ, जसले साना साना नानीहरूलाई घरमा घरेलु श्रमिकको रूपमा राखिरहेछ, अथवा पोलिटिसियन्सहरू हुनुहुन्छ जसले त्यसै गरेर घरेलु श्रमिकको रूपमा बालबालिकाहरूलाई प्रयोग गरिरहनु भएको छ, अथवा त्यस्ता ब्युरोक्रेटहरू जो चाहिँ महत्त्वपूर्ण नीति निर्माण गर्ने तहमा हुनुहुन्छ अथवा बजेट प्रदान गर्ने तहमा हुनुहुन्छ, जसले यो समस्यालाई रियलाइज गर्न सक्नु भएको छैन। उहाँहरूलाई पनि सेन्सिटाइज गर्नुपर्ने पनि आवश्यकताहरू छ। सडकमा रहेका बालबालिकालाई बेला बेलामा प्रहरीले साना ठूला अपराधमा पक्रने गरेका छन्, तर नाबालक नै हुने भएकोले यसरी पक्राउ पर्ने बालबालिकालाई के गर्ने भन्ने नै सबैभन्दा ठूलो समस्या रहने गरेको प्रहरी उपरीक्षक कृष्ण प्रसाद गौतम बताउनुहुन्छ। पुलिसको उपस्थिति समग्र देशभर अत्यन्त दुर्गम गाउँदेखि यो महानगरपालिका र राजधानी सहरमा हुन्छ र तिनीहरूका चाहिँ डेस्टिनेसन र तिनीहरूको चाहिँ सप्लाई सेक्टरमा हुने पोटेन्सियल एरिया र गरिबीका क्षेत्रहरूमा पुलिसको उपस्थिति छ र त्यहाँ उपस्थित भएका पुलिसले कसरी यिनीहरूलाई सम्बोधन गर्ने कुरा यो नीतिले बनाउँला भन्ने विश्वास गर्छ र भोलि सम्पूर्ण प्रहरी 70,000को सङ्ख्यामा रहेको प्रहरीले
सडकमा बालबालिका अत्यन्त मानसिक सन्तुलन गुमाएको अवस्थामा, अत्यन्त दारुण अवस्थामा, अत्यन्त चाहिँ उसको चाहिँ सबै शिक्षा, स्वास्थ्य र यी सबैबाट चाहिँ ऊ निकास भएको अवस्थामा प्रहरी जवानले त्यसलाई भेटेपछि त्यसपछि गर्ने के हो, त्यसको चाहिँ यन्त्रबद्ध भाव चाहिँ। पारिवारिक झैझगडाका कारण पनि बालबालिका सडकमा आश्रित हुन पुग्छन्। यसैले सामाजिक मुद्दा मामिला अनि पारिवारिक मनमुटावका मुद्दाहरू सुल्झाउन प्रहरीले विशेष सक्रियता देखाउनु पर्ने विचार प्रहरी उपरीक्षक गौतमको छ। साथै सडकमा रहेका बालबालिकालाई देखेपछि प्रहरीले कसरी व्यवहार गर्ने, कुनै आपराधिक गतिविधिमै नलागेको बेलामा पनि प्रहरीले यी बालबालिकालाई कसरी सहयोग गर्ने भन्ने बारेमा यदि स्पष्ट निर्देशन हुने हो भने काम गर्न सजिलो हुने विचार उहाँको छ। अब अहिलेको हामीलाई भन्नु अभाव यति नै हो, पुलिसले यन्त्रबद्ध रूपमा गर्ने निकाय हो। ठिक छ, त्यहाँ आफ्नो चाहिँ विशेष किसिमको चाहिँ नीति निर्देशन गराउनु माथिल्लो कमिस लेभलमा होला, तर जो गस्तीमा हिँड्छ, जो सडकमा चाहिँ सुरक्षा दिन्छ, उसले सडक बालबालिका भेटेपछि उसले गर्ने काम के हो यो कुरा भनिदिनु पर्यो। यो कुरा चाहिँ यहाँ मन्त्रालयबाट हुनुहुन्छ, यहाँ CCWBको नेतृत्व हुनुहुन्छ र यहाँ चाहिँ सौभाग्यवश आज हाम्रो समक्ष राष्ट्रिय योजनाको अन्य सदस्य हुनुहुन्छ। साँच्चै भन्ने हो भने सडक बालबालिकाको हितका लागि भनेर थुप्रै सङ्घ संस्थाहरू खोलिएका छन्, तर सबै सङ्घ संस्थाले समस्या समाधानका लागि योगदान दिन सकिरहेको छ भन्न मिल्दैन। कतै संस्थाले कल्याणकारी सम्झेर गरेको कामले परिवारमा रहेका बालबालिकालाई पनि सडक आकर्षक गन्तव्य बनाएको केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धिताल बताउनुहुन्छ। सडकलाई एकदम आकर्षण स्थल बनाएर त्यही सर्भिसदेखि सडक चाहिँ आकर्षण सडकबाट बालबालिकालाई विकसित हुने अवस्था सृजना गर्ने, सित्तैमा खाना पाइने, लुगा पाइने, घुम्न जान पाइने जस्ता सोच निम्न आय भएका परिवारका बालबच्चामा पर्न गएमा यो सडक बालबालिकाको समस्या अझ जटिल हुने उहाँको भनाइ छ। समस्या जटिल छ अनि गम्भीर पनि, यसैले यो मुद्दालाई आफू खुसी छुट्टा छुट्टै हेर्नुभन्दा एकीकृत रूपमा सम्बोधन गर्न आवश्यक रहेको कार्यक्रमका सहभागीहरूले स्वीकारे। अनि सडक बालबालिकाको मुद्दा बाल अधिकारको मात्रै मुद्दा नभएर यो आर्थिक र सामाजिक मुद्दा पनि भएको राष्ट्रिय योजना आयोगका सदस्य विमला राई पौडेलको भनाइ छ। यो अब स्ट्रिट चिल्ड्रेन एउटा भायोलेन्सको फर्म हो भन्छु मैले, बच्चाहरूमा हुने भायोलेन्सको एउटा फर्म हो स्ट्रिट चिल्ड्रेन भनेदेखि यो किसिममा पनि हामीले इन्भेस्ट नगर्ने हो भनेदेखि हाम्रो आर्थिक समृद्धिको लक्ष्य कहिले पनि पुरा हुन्छ। त्यो हिसाबमा नीतिमा प्रश्न रूपमा नीतिमा हुन्छ, कार्यनीतिमा हुन्छ कि कानुनमा हुन्छ कि कहाँनिर हुन्छ, यो आर्थिक मुद्दा हो भनेर पनि लानुपर्ने स्थिति चाहिँ मैले देख्छु बेला बेला। यो मानव अधिकारको मुद्दा हो, यो सामाजिक मुद्दा हो, यो सामाजिक न्यायको मुद्दा हो, त्यो सँगसँगै यो आर्थिक मुद्दा पनि हो। बालबालिका सडकका हुन् वा घरका, उनीहरू हाम्रो भोलि हुन्। उनीहरू जति सशक्त अनि सबल हुन्छन् हाम्रो भोलि त्यति नै दिगो हुन्छ। परिवारको समृद्धि सुनिश्चित हुन्छ अनि मुलुक समृद्ध। यसैले सडकमा जति धेरै बालबालिका अलपत्र रहन्छन् हाम्रो मुलुकको समृद्धि र विकास त्यति नै लथालिङ्ग हुन्छ। यसैले जति सक्यो छिटो सडक बालबालिकालाई समाजमा फर्काउन आवश्यक पहल हुनै पर्छ। यसका लागि बलियो कानून आजको आवश्यकता हो। यो रिपोर्टपछि बाल सरोकारमा अब हामी एउटा छोटो विश्राम लिन्छौँ। विश्रामपछि कार्यक्रममा हामी सिभिल नेपालको 27औं वार्षिकोत्सवको अवसरमा भएको कार्यक्रम बारेको रिपोर्ट लिएर फर्कन्छौँ। जहिले रक्सी खायो, जहिले घर ढिलो आयो, लाज लाग्दैन तिमीलाई? छरछिमेकीको अगाडि मलाई मुख देखाउन नि थाहा छ। वर्ता नभो हैन के गर्छ बोले मैले? छोरीको फिस नदिएको 4 महिना भइसक्यो। आफ्नो सम्पत्ति त सिद्धायो आज मेरो तलब पनि लगेर गयो हैन? के भनिस? किरै मैले भन्छु मलाई हात नलगाऊ भनेर। खान्छु त मै मर्छु। कसलाई के मतलब? ती हल्ला गरे होला, एक दिन हैन, 2 दिन हैन, टोलमा शान्ति नै छैन। के भनिस?
अधिराज सेवनले व्यक्तिगत पारिवारिक तथा सामाजिक समस्या निम्त्याउँछ। आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। यहाँ बसेर के हुन्छ र, अब छोरी उतै पढ्थे, महिना दिनमै पैसा कमाउन थालिहाल्छे, उतैसम्म मैले पुर्याइदिइहाल्छु, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ कल्पना गर त, सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस् क्यारे, यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबामाले मानेन भने सोध्न नि पर्दैन, बुझिस्? अब काम कर जल्दी। लड्की आफूलाई भएको अन्यायबाट बस्नु आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। विभिन्न बहानामा बालबालिकालाई परिवारबाट टाढा नपठाउँ, बेचिन सक्छन्। विश्रामपछि यहाँलाई फेरि स्वागत छ बाल सरोकारमा। यतिन्जेल हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै आभार पनि व्यक्त गर्छु। केही बेर अगाडि हामीले सडक बालबालिका सम्बन्धी नीति निर्माणका लागि भएको बहस बारेको रिपोर्ट प्रस्तुत गर्यौं। अब लाग्छौं हेटौडातर्फ। सिबिन नेपालले आफ्नो 27औं वार्षिकोत्सवको अवसरमा मकवानपुरको हेटौडामा एउटा विशेष कार्यक्रम गर्यो। अनि यो कार्यक्रममा स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू, सरकारी प्रतिनिधिहरू अनि अरू सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। बालबालिकाहरूले पनि निकै रमाइला कार्यक्रमहरू प्रस्तुत गरे। अबको यो प्रस्तुति हाम्रो त्यही कार्यक्रमको सेरोफेरोमा केन्द्रित छ। अबको पालि सिबिन नेपालको 27औं वार्षिकोत्सवको अवसरमा भएको विशेष कार्यक्रमलाई समेटेर तयार पारेको यो रिपोर्ट। मकवानपुरको हेटौडामा गएको आइतबार सिबिन नेपालले 27औं वार्षिकोत्सव मनायो। बाल अधिकार स्थापनाको क्षेत्रमा काम गर्दै आएको सिबिन नेपालको वार्षिकोत्सव मनाउन बालबालिका त पुगेकै थिए। शिक्षक संगठनका प्रतिनिधि, अभिभावक संघका प्रतिनिधि अनि बाल अधिकार स्थापनाको क्षेत्रमा काम गरिरहेका थुप्रै संघ संस्थाका प्रतिनिधिहरू पनि पुगेका थिए हेटौडामा। अन्तर्राष्ट्रिय बाल दिवसको पनि सन्दर्भ जोडेर आयोजना गरिएको कार्यक्रममा सरकारी प्रतिनिधिहरूको पनि उपस्थिति थियो। कार्यक्रममा जोखिम परिस्थितिका बालबालिकाका लागि रगतदान समेत गरिएको थियो। जम्माजम्मी 34 जनाले रगतदान गरे। अब बालबालिकाको दिवस अनि बालबालिकाको अधिकार स्थापनामा लागेको संस्थाको वार्षिकोत्सव। बालबालिकाका रोचक प्रस्तुतिहरू त रहने भइहाल्यो। मचिएरै नाचगान गरे बालबालिकाले। नेपालमा बाल अधिकार आन्दोलनको 25 वर्ष सम्बन्धी भिडियो समेत देखाइएको थियो कार्यक्रममा। बालबालिका नेपालको वर्तमान र भविष्य हुन्।
अघिल्ला 2 दशकहरूमा बाल अधिकार र बाल संरक्षणका लागि सचेतनाका साथै सक्रिय रूपमा कार्यक्रमहरू सम्पन्न भएका छन्। 27औं वर्षमा पुग्दा बालबालिकाले सिभिन नेपालप्रति देखाएको विश्वासलाई सबैभन्दा ठूलो उपलब्धिका रूपमा लिन सकिन्छ। जिल्ला जिल्लामा बालबालिका अनि किशोर किशोरीका क्लब गठन गरिएका छन्। सिभिनकै पहलमा गठन गरिएका यी क्लबका सदस्यको प्रतिनिधित्व गर्दै जिल्ला बाल क्लब सञ्जालका अध्यक्ष सुशान्त गजमेरले कार्यक्रममा बोल्नुभयो। गजमेरले बालबालिकाले कुनै पनि बेला आफू अप्ठ्यारोमा पर्दा सम्झन सक्ने साथीका रूपमा सिभिनलाई चिनाउनुभयो। सिभिन नेपालको अथक प्रयासले गर्दा आज बालबालिकाहरू यस स्थानसम्म आएर खुलेर बोल्न सक्न पाउने अधिकार पाइरहेको छ र योभन्दा अझ बढ्दै जाने पनि हामीले विश्वास राखेका छौँ। साथै हामी बालबालिकाहरूले सिभिनलाई के भनी सम्झिन्छौँ त? सिभिनलाई हामीले आफ्नो अभिभावक पछिको दोस्रो महत्त्वपूर्ण दर्जाको रूपमा सिभिनलाई राख्ने गरेका छौँ। किनकि हामी कुनै पनि समस्यामा पुगौँ, देशको जुनसुकै स्थानमा चाहे विदेशमा पुगौँ, सिभिनको 10 वार्ड भन्ने जिङ्गलमा फोन गरेर हामीले आफ्नो समस्याहरू वेदनाहरू बोक्न सक्छौँ। यसैगरी बालबालिका शान्ति क्षेत्र तथा बाल संरक्षण राष्ट्रिय अभियान सिज्जप मकवानपुरका अध्यक्ष सोम लामाले कार्यक्रममा मुलुकभरका बालबालिकाको हितका लागि यस क्षेत्रमा काम गरिरहेका सबै सङ्घ संस्थाले सञ्जाल बनाएर काम गर्नुपर्ने विचार राख्नुभयो। लामाले सिज्जप मकवानपुरले आउने दिनमा बाल अधिकार स्थापनाका लागि अरू सङ्घ संस्थाको सहयोग र साथको अपेक्षा गरेको बताउनुभयो। मकवानपुर जिल्लामा चाहिँ मानव अधिकार संरक्षण र मानव अधिकार सञ्जालले पनि हाम्रो सिजो मकवानपुरलाई धेरै सहयोग गरिरहेको अवस्था छ र विभिन्न किसिमका जुन केसहरूमा पनि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर ती किसिमका समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेको अवस्था छ। सिभिनसँग हातमा हात मिलाएर काम गरिरहेका सङ्घ संस्था थुप्रै छन्। जिल्ला बाल कल्याण समितिहरू गठन भएका छन्। यी बाल कल्याण समितिले समस्यामा परेका बालबालिकालाई सहयोग त गर्दै आएका छन्, तर नाबालकको हकमा कानूनमा स्पष्ट उल्लेख नहुँदा उनीहरूको उद्धारमा समस्या आइलागेको जिल्ला बाल कल्याण समितिका अध्यक्ष केशव प्रसाद घिमिरेको दुखेसो छ। कार्यक्रममा बोल्दै समितिका अध्यक्ष घिमिरेले अरू जिम्मेवार निकायसँग मिलेर जिल्लाका बालबालिकाको अवस्था सुधार्नेतर्फ प्रयास भइरहेको समेत स्पष्ट पार्नुभयो। त्यसको लागि सबै सेक्टरबाट, चाहे त्यो सरकारी होस्, चाहे गैर सरकारी होस्, चाहे सिभिल सोसाइटी होस्, सबै क्षेत्रबाट, स्थानीय निकाय लगायतका क्षेत्रहरूबाट त्यस विषयको गाम्भीर्यतालाई बुझेर सहयोगी भावका साथ अगाडि बढ्ने खालको सोच र व्यवहार प्रदर्शन भयो भने निश्चित रूपमा हामीले यस क्षेत्रमा केही उपलब्धि हासिल गर्न सक्छौँ। कुनै पनि सङ्घ संस्था, त्यसमाथि पनि गैर सरकारी संस्था एक्लैले कुनै पनि सामाजिक अनि आर्थिक समस्या समाधान गर्न सक्छ भनेर हिँड्छ भने त्यो नमच्चिने पिङको 100 झड्का भने जस्तै मात्रै हुन्छ। तर समुदायको साथ अनि सहयोग रहेमा भने गैर सरकारी संस्थाहरूले सरकारको दरिलो सहयोगीका रूपमा काम गर्न सक्छन्। यसमा सञ्चार माध्यमको निकै ठूलो भूमिका रहेको हुन्छ। यसै क्रममा रेडियो पालुङ 107.2 मेगाहर्जलाई बालबालिकाको मुद्दालाई दिएको प्राथमिकताको कदर स्वरूप कार्यक्रममा सम्मान समेत गरिएको थियो। यसैगरी हेटौँडाबाट निस्कने पत्रिका समृद्ध समाजका सम्पादक सुरेश श्रेष्ठलाई पनि बालबालिका सम्बन्धी समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेकोमा सम्मान गरिएको थियो। मध्यमाञ्चल क्षेत्रीय प्रशासन कार्यालयका कायम मुकायम क्षेत्रीय प्रशासक शङ्कर कोइरालाले आउने दिनमा बाल अधिकार स्थापनाका लागि गरिने कार्यक्रमलाई धेरै भन्दा धेरै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका कोइरालाले जिल्लामा बाल अधिकारको अवस्था सुधार्न आउने दिनमा कार्यालयबाट कार्यक्रमहरू तय गरिने समेत स्पष्ट पार्नुभयो। को लागि सरकारले कानुन लगायत विभिन्न नीतिगत व्यवस्था गरेर त्यसलाई रोक्ने प्रयास गरिरहेको छ र कतिपय ठाउँहरूमा सरकारले अन्य रचनात्मक क्रियाकलापहरू गरेर स्थानीय निकाय लगायत विभिन्न निकाय मार्फत बाल अधिकारको संरक्षण सम्वर्धन गर्ने काममा
सरकारले आफ्नो तर्फबाट भरपूर्ण रूपमा काम गरिरहेको छ। जे भए पनि आजभोलिका बालबालिका अनि किशोर किशोरीहरू पहिलेका भन्दा बढी जानकार छन्, किनपनि भने अहिले उनीहरूसँग जान्न बुझ्न धेरै माध्यमहरू छन्। यसैले उनीहरू बढी जानकार छन्, सचेत छन् आफ्ना अधिकार अनि जिम्मेवारीप्रति, अनि उनीहरूलाई सघाउने सङ्घ संस्था पनि थुप्रै छन्। अहिले जब सिभिलको सुरुवात भयो, हामी नेपालमा बाल अधिकारको पनि सुरुवात गर्न गइराखेका थियौँ। जब हामीले नेपालमा सिभिल भन्ने संस्थाको सुरुवात गर्यौँ, त्यो बेला नेपालमा बालबालिकाको अधिकार छ भन्ने कुरा उठाउँदाखेरि मानिसहरू हामीसँग छक्क पर्थे, ठुलो ठुलो आँखाले हेर्थे र अनौठो मान्थे। आज हामी बाल अधिकारको कुरा गर्दाखेरि कोही पनि यत्रो ठुलो आँखाले अथवा यत्रो ठाडो कान पारेर चाहिँ हामीलाई यिनीहरूले के कुरा गरिराखेका छन् भनेर हेर्दैछन्। कार्यक्रममा विचार मन्तव्य राख्ने काम त धेरै भयो, थोरै नाचगान पनि भए। तर सिभिन नेपालको वार्षिकोत्सव मनाउन आयोजना गरिएको कार्यक्रममा समाजका हरेक तह तबका अनि विभिन्न सरकारी निकाय, सुरक्षा निकायका प्रतिनिधिको उपस्थितिले समाजमा बाल अधिकारलाई अब पहिलेको तुलनामा अझ गम्भीरताका साथ लिन थालिएको विश्वास गर्ने ठाउँ बनेको छ। यो रिपोर्टसँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको अङ्कबारे कुनै सुझाव सल्लाह भएमा वा कुनै टिप्पणी गर्न मन भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार सिभिल नेपाल, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। यसै गरेर इमेल गर्न सक्नुहुन्छ balsarokar@mos.com.np मा। अर्को साता बाल सरोकारमा नयाँ विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। अधिकार हामी सबैको सरोकार, ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार, सरोकार बाल अधिकार हामी सबै